पुर्ख्यौली भूमि र पहिचानको रक्षार्थ हाम्रो अभियान किरात स्वायत्त राज्य सहितको नयाँ संविधान यही नाराका साथ किरात राई आयोगको आठौं राष्ट्रिय सम्मेलन पौष 7 गते भोजपुर जिल्लाको सदरमुकाम भोजपुर बजारमा भव्यताका साथ उद्घाटन हुन गइरहेको छ। कार्यक्रममा सहभागी बनौ, सम्मेलन भव्यताका साथ सफल पारौ। किरात राई आयोगका आठौं राष्ट्रिय सम्मेलन, प्रचार प्रसार समिति।